नमस्ते साथीहरू, आजको दिन चाहिँ मेरो कसरी बित्यो भनेर म हजुरलाई सेयर गर्छु। अनि बिहानै उठेर म हिँडेँ। मैले चाहिँ हेयर कटको क्लास लिइरहेको छु नि त, 1 विक जति भयो होला लगभग। अनि बिहानै उठेर म चाहिँ हिँडेँ अब क्लासतिर। 6 बजीदेखि 7 बजीसम्म चाहिँ मेरो सेल्फ मेकअप क्लास भइरहेको छ। अनि त्यस पछाडि सकेर म हिँडेँ क्लासतिर। अनि क्लास गएर आएपछि मेरो रुमको हालत यस्तो हुन्छ, कति धेरै चिटिक्क बनाएर बस्नु मनपर्छ, तर के हुन्छ भ्याइँदैन। केले गर्दाखेरि हतार हुन्छ। आज चाहिँ शनिबारको दिन रुम सफा गरेँ। अनि यति मिठो दुधको चिया, त्यो पनि बिदाको दिन त नखाने कुरै भएन साथीहरू। खाँदै खाँदै मेरो एकजना क्लाइन्ट आउने भन्ने हुन्छ फोटोसुटको लागि, मेकअप गर्नको लागि। सो चिया खाँदै पर्खिरहेको थिएँ उहाँहरूलाई मैले। ओहो, 1 कप चिया खाइसक्दा पनि उहाँहरू आइपुग्नु भएन। अनि यताउता गर्दै फेरि कस्तो अल्छी हुन्छ, छुट्टीको दिन चाहिँ त्यस्तै हुन्छ। यो चाहिँ मेरो किचन रुम, मेरो एकै ठाउँ छ साथीहरू। म एक्लै भएको कारणले मैले एउटै मात्रै रुम लिएको छु। रुम पनि खोज्नुपर्ने छ साथीहरू, खोज्दैछु तर पाएको छैन भनौँ न। अनि बल्ल तल्ल बेहुली आइपुग्नु भयो। अनि उहाँको सिन्दुर म लाउँदैछु। मेकअपर आधी सकेर उहाँलाई सिन्दुर लाएर चिटिक्क बनाएर त पठाउनु पर्ने हुन्छ नि त। अनि उहाँको फाइनल लुक पनि मैले हजुरलाई सेयर गर्नुपर्छ। हेर्नुहोस् उहाँको फाइनल लुक यस्तो रहेको थियो। अनि एकदमै धेरै राम्रो प्रिटी देखिनु भएको थियो। सो थ्याङ्क यू फर चुजिङ मी भन्न चाहन्छु उहाँहरूलाई। धेरै धेरै धन्यवाद। टाढादेखि आउनु भएको थियो उहाँहरू। अनि मेरो आजको दिन चाहिँ यसरी नै बित्यो। थ्याङ्क यू फर वाचिङ। हामी भोलिको भिडियोमा भेट्नेछौँ गाइज। बाई बाई।